I love you, I love you. यस्तो जस टेन जति त क्रस भइसक्यो हामीले गाएको चाहिँ हो मेरो खुसीमा मैले सम्झिने केवल एउटा नाम तिमी मेरो दुःखमा आँसु पोख्नलाई केवल एउटा ठाउँ तिमी किनभने प्रविशा प्रतापको चाहिँ नै भोइस म्याच हुन्छ अर्को गीत आउनु लागेको छ भन्ने बित्तिकै रोजको लेभलको गीत अर्को आउनु लाग्यो कि भन्ने खालको प्रतिक्रियाहरू खुसी लाग्छ अनि कहिलेकाहीँ गीतहरू अब निस्किया छन् दुई चारवटा गीतहरू बजारमा आइसक्यो अनि हामीले अझ एक्सपेक्ट गरे अनुसारको चाहिँ हजुरहरूको दुईजना यो भएन तर त हजुरले फेरि गर्नुपर्छ भनेर खालको त्यो खालको अझ पुस गरिराख्नुहुन्छ पब्लिकहरूले चलचित्र प्रेम गीत 3 पनि आउँदैछ होइन त्यो गीतको पनि प्रतीक्षा एकदम धेरै उसले त अब के त्यो दिनको हिरो नै हामी थियौँ दुईजना हुन्छ नि अब हिरो हिरोइनहरू सबै कोरसमा कोरस गाउनु लाग्छ थियो शिव दाईहरू अब शिव श्रेष्ठ दाईहरू हाम्रो के अरे सन्तोष सेन दाईहरू अनि त्यसपछि हाम्रो छेदन दाईले एकदम राम्रो गाइसकेको थियो लो नोटमा लो नोटबाट एकदमै हेभी टोनमा गाइसकेको थियो भन्ने खालको खबरहरू हुन्छ नि फुल है ना काडा काडै बाटो हिडौला सम्म हैन गाउनु हैन मेरो भोइसै अर्कै आउँछ नि सिरियसली डाँडै पनि चढौला सँगै सँगै जिन्दगीको सुख हैन दुःखै दुःख पनि काटौला अस्ति एउटा दाइले डेब्यू त गराउनु खोज्नु भयो हामी दुईजनालाई गराउनु भएको थियो दाइ नै गाएको सुख दुख बिसाउने साझा चौतारी विशालचौतारी.com सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु म विशाल राई उपस्थित भइसकेको छु तपाईँहरूले टाइटलसँग हाइलाइटबाट धेरै कुरा बुझिसक्नु भएको छ मेरो साथमा चाहिँ आज को हुनुहुन्छ भनेर म ब्याकग्राउन्डमै देखाउन चाहन्छु मेरो साथमा चाहिँ गायिका प्रविशा अधिकारीजी हुनुहुन्छ स्वागत थ्याङ्क यू सो मच विशाल सँगै प्रताप दासजी हुनुहुन्छ हस् धन्यवाद र कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण दर्शकमा पनि हाम्रो नमस्कार ओके आज अलिकति रेकर्डिङ स्टुडियोमा भेटेको छु म हजुरहरूलाई होइन एकदम पार्श्व गायनको हिट जोडी पनि भन्न रुचाउँछु म होइन त्यो भएकोले गर्दाखेरि आज के गीत रेकर्ड भइरहेको थियो होइन दर्शकहरूलाई थोरै अलिकति आज चाहिँ नै हाम्रो हरि लम्साल दाईको कम्पोज लिरिक्समा एकदमै राम्रो गीत फिल्मी सङ नै छ आई डोन्ट थिङ्क लाइक मुभीको त होइन होला बट तर सङ चाहिँ नै एकदमै फुल फिल्मी प्लस अब हाम्रो भोकलमा आई ग्यास लाइक सबैजनालाई हाम्रो भोकलको चाहिँ डुएट मन पनि पर्छ र जहाँसम्म एकदमै सुट गर्ने हिसाबले हामीले पनि एकदम हार्डवर्क गरेर गएको छौँ होइन त ओके अब हजुरले पनि गीत सुनिहाल्नुभयो के कस्तो लाग्यो हजुरले पनि अलिअलि गीत रिलिज भएपछि तपाईँले पनि प्रमोसन गर्नुपर्छ र हरिदाईको अब अलवेज राम्रो हुन्छ उहाँको कम्पोजिसन र एकदमै थ्याङ्कफुल छौँ हरिदाईमा हामीलाई यो गीतको लागि हामीलाई चाहिँ चुज गरिदिनु भयो र म आफूलाई एकदमै लक्की ठान्छु हरिदाईको कम्पोज त्यो माथिमा पनि अब मेरो फेभरेट चाहिँ प्रविशा दिदीसँग गाउने एउटा मौका पाएँ र एकदमै खुसी छु अब गीत एकदमै राम्रो गर्ने कोसिस गरेका छौँ दिदीले भने जस्तै र आशा छ बाहिर आइसकेपछि एकदमै श्रोताहरूले पनि एकदमै माया गरिदिनुहुनेछ प्रविशाजीसँग गीत गाउने मौका चाहिँ कतिचोटि जुरिसक्यो कि एक्ज्याक्टली भन्यो भने फुल होइन होइन एकदम हिट नम्बर होइन गीत एकदम दर्शकहरूले रुचाएको गीत होइन कतिवटा भयो अब गनेरै अब भन्न चाहिँ अब अलिकति आइरहेछ दिदीसँग अब हुन्छ नि एउटा चाहिँ जस्ट फुल होइन पछि चाहिँ अब दिदीसँग गाउने चाहिँ मैले धेरै चाहिँ दिदीसँग गाएको छु थुप्रै चाहिँ तर अब हातमै गर्नै पर्दा चाहिँ अब अलिकति गाह्रै हुन्छ टेन जति त क्रस भइसक्यो हामीले गाएको चाहिँ राइट राइट गीतहरू यसरी सँगै गरिरहँदाखेरि होइन दर्शकहरूको पनि एउटा कमेन्ट हुन्छ कि चलचित्रमा एउटा सफल जोडीमा भयो भनेदेखि दर्शकहरूले सँगै भएको हेर्न चाहन्छ नि त होइन त्यो भएकोले गर्दा तपाईँहरूलाई गायनमा पनि सँगै देख्न रुचाइराख्नुहुन्छ नि
त्यो हामी एकदमै खुसी मान्छौँ त्यो कुरालाई लिएर, किनभने प्रविशा प्रतापको चाहिँ नै भोइस म्याच हुन्छ, अर्को गीत आउनु लागेको छ भन्ने बित्तिकै रोजको लेभलको गीत अर्को आउनु लाग्यो कि भन्ने खालको प्रतिक्रियाहरू खुसी लाग्छ। अनि कहिलेकाहीँ गीतहरू अब निस्किया छन्, दुई चारवटा गीतहरू बजारमा आइसक्यो, अनि हामीले अझ एक्सपेक्ट गरे अनुसारको चाहिँ हजुरहरूको दुईजना यो भएन तर त हजुरले फेरि गर्नुपर्छ भनेर खालको त्यो खालको अझ पुस गरिराख्नुहुन्छ पब्लिकहरूले, त्यो कुरामा चाहिँ खुसी लाग्छ। र हामीले चाहिँ गाउन पाइराखौँ सिरियसली भन्दा फेरि, या आई वुड लभ टु सिङ विथ प्रताप एभ्री टाइम। अलिकति आज रेकर्ड भएको गीतै हामी थोरै दर्शकको लागि सुन्न चाहन्छौँ, सुनाउन चाहन्छौँ, होइन? त्यसपछि हामी अरू कुराहरू पनि छँदैछ। ओके, हजुरले अब इच्छा गरिहाल्नु भयो। ओके ओके, मेरो खुसीमा मैले सम्झिने केवल एउटा नाम तिमी, मेरो दुःखमा आँसु पोख्नलाई केवल एउटा ठाउँ तिमी, तिमी बाहेकहरू सोच्दैन केही फिदा छ है तिमी मै मन, मैले पनि जिन्दगी नै गरी अर्पण, आई लभ यु, आई लभ यु, आई लभ यु, आई लभ यु। मलाई जहिले मेरो भएको हाई गीत नै पर्छ, यो पनि अलिकति हाइरहेको छ, बट आई हेभ ट्राइड माई बेस्ट। यो गीत चाहिँ होइन चलचित्रको लागि हुनेछ या कस्तो छ यो? अब एक्चुली हरिदाले हामीलाई खुलाइसकेकै छैन यो चलचित्रको लागि हो अथवा बाहिर, उहाँले चाहिँ बाहिरकै लागि भन्छ जस्तो लाग्यो मलाई जहाँसम्म हेर न। र जहाँ भए पनि यो गीत कम्पोजिसन आफैमा राम्रो छ, जसरी पनि यो गीत सफल होस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ, किनभने हाम्रो मेहनत पनि रहेको छ यसमा। ओके, अलिकति चलचित्रको कुरा गर्दाखेरि अनि पार्श्व गायनको कुरा गर्दाखेरि प्रविशा र प्रतापको गीत चाहिँ एकदम धेरै वेटिङमा हुन्छ, होइन? एक किसिमले गर्दाखेरि चलचित्र होइन होइन चल हाम्रो भाग्य हो, चलचित्र होइन चलचित्र प्रेम गीत 3 पनि आउँदैछ, होइन? त्यो गीतको पनि प्रतीक्षा एकदम धेरै हुन्छ। तपाईँहरूको इन्टरभ्यूमै पनि अलिकति हुन्छ नि, मैले कमेन्टहरू हेर्दाखेरि अलिकति त्यो गीत चाहिँ कहिले आउँछ भनेर प्रतीक्षामा हुनुहुन्छ कि, त्यसको रेकर्डिङको न्युजहरू पनि धेरै मिडियामा आइसकेको छ, होइन? त्यो भएको हिसाबले डेफिनेटली राम्रो छ, कम्पोजिसन वाइज राम्रो छ, सिम्पल एन्ड ब्युटिफुल छ। अब त फेरि एकदमै हाई एक्सपेक्टेसन राख्यो भने पनि फेरि अलिकति खिन्न लाग्न सक्छ दर्शक श्रोतालाई पनि, म चाहिँ त्यो भन्न चाहन्छु। जस्तो अडियोमा एकदम अति नै हाई एक्सपेक्टेसन हजुरहरूले नराख्नुहोस्, राम्रो छ, सिम्पल वेमा राम्रो छ। मेहनत चाहिँ नै हजुरको म्युजिकल पार्टमा, अरेन्जमेन्ट पार्टमा चाहिँ एकदमै भव्य प्रकारले एकदमै ग्रान्ड गर्ने हिसाबले चाहिँ त्यति धेरै म्युजिसियन्स राखेर हामीले लाइभ रेडियो नेपालमा रेकर्ड गरेको छौँ, जुन चाहिँ हाम्रो लागि पनि एकदमै अविस्मरणीय एक्सपिरियन्स रह्यो, हुन्छ नि? अनि हामीलाई त अब के त्यो दिनको हिरो नै हामी थियो नि दुईजना, हुन्छ नि? अब हिरो हिरोइनहरू सबै कोरसमा कोरस गाउनु लाग्छ थियो, शिव दाईहरू, अब शिव श्रेष्ठ दाईहरू, हाम्रो के अरे सन्तोष सेन दाईहरू, अनि त्यसपछि हाम्रो छेदन दाईले एकदम राम्रो गाइसकेको थियो, लो नोटमा, लो नोटबाट एकदमै हेभी टोनमा गाइसकेको थियो भन्ने खालको खबरहरू, हुन्छ नि? रमाइलो, एकदम यति रमाइलो भएको थियो कि त्यो एक खालको हुन्छ नि, त्यो नखाए पनि पिकनिक टाइपको के रमाइलो हुन्छ नि, कपी पेस्ट। ओके, यो कुराहरूमा चाहिँ हामी अझै पनि त्यति, हामीले चाहिँ अब त्यो एउटा अडियोको पार्ट हामीले गरेका थियौँ, होइन? अब फिल्मको प्रमोसनको हिसाबले फिल्मको अब के चाहिँ सुरुमा आउने हो त्यो हिसाबले चाहिँ अब अझै पनि डिटेलमा थाहा छैन, किनभने मुभी अझै पनि सुटिङमै छ जस्तो लाग्छ हामीलाई चाहिँ। र हामी अब एज अ अडियोको पार्टबाट कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामी जस सुरुदेखि नै दिदी हामी चाहिँ इन्भल्भ भएर अडियोलाई कस्तो राम्रो गर्ने, कसरी राम्रो गर्ने, भोकल मात्रै नभइकन अब विभिन्न कुराहरू कसरी चाहिँ राम्रो गर्ने, त्यसरी हामी चाहिँ संलग्न भएर काम गरेका छौँ। र अब गाएको गीत त सबै हिट होस्, सबै नै भाइरल होस् भन्ने आफूलाई इच्छा हुन्छ, तर पनि त्यो गीत चाहिँ दिदीले अघि नै भनिहाल्नु भयो, होइन? हाम्रो लागि चाहिँ एकदम स्पेसल छ भनौँ, होइन? राम्रो अब राम्रो नराम्रो हिट हुने नहुने आफ्नो ठाउँमा छ, हाम्रो लागि खासमा भन्ने चाहिँ हिस्टोरिकल नै बनिदियो, किनभने त्यो खालको एक्सपिरियन्स कमैलाई, कमैको नसिबमा मिलेको छ भनौँ न, अब प्लेब्याकमा स्पेसली, अनि त्यसमाथि फेरि रेडियो नेपालमा धेरै मुभीको सङहरू अलिकति त्यति हुँदैन पनि त्यहाँ रेकर्ड, त्यो पनि लाइभ, अब उही पुरानो शैलीमा भने जस्तो, त्यसपछि अब त्यति धेरै प्रमोसन भयो, त्यो प्रमोसन हुँदा हामी दुईजनाको उत्तिकै प्रमोसन भएको छ, हुन्छ नि? अनि त्यो बेलामा गाउँदा पनि मैले भने नि, हामी चाहिँ दुईजना अब लिडिङ गरेर दुईजनाले गाइरहेको सबै
सबैजना वरिपरि कोरस गाइरहेको हुन्छ नि, एक्टर एक्ट्रेस पनि कोरसमा छ, अनि आजको हिरो चाहिँ हामी हो है प्रताप, हामीले अलिकति बुलन्द मनपर्छ है भनेर हामी त्यो रमाइलो के हुन्छ अलिकति कलाकार गीतहरू रेकर्ड हुन्छ होइन, रेकर्ड भइसकेपछि भिडियो कस्तो बनेर आउने भन्ने अलिकति कलाकार गायक गायिकालाई चाहिँ अलिकति टेन्सनै हुन्छ होला आई थिङ्क होइन, किनभनेदेखि गीत एउटा फिल्ममा गएको हुन्छ, भिडियो कस्तो बन्ला भन्ने होला, कस्तो आशा छ होइन? अफकोर्स राम्रो छ, जुन अब उहाँबाट फुटेजेसहरू सानो सानो फुटेजेसहरू फोटोजहरू अब हामीले देखिरहेको छौँ होइन, उहाँहरूले पठाइरहनु भएको छ, अनि त्यो देख्दाखेरि त लाइक अब एडिट नगर्दै फेरिमा पनि उहाँहरूको गेटअपदेखि लिएर उहाँहरूको त्यो लुक्स उहाँको एक्सप्रेसन्सहरू सबै हेर्दाखेरि त केही भव्य पनि अति भव्य होला जस्तो लागेको छ मलाई, सिरियसली हुन्छ नि त्यो एक्साइटमेन्ट मैले पोखेको, र अब केही चाहिँ नै हाम्रो सङ्गले गर्ला भन्ने त एकदमै आशै छ होइन, अब त्यसमाथि पक्कै पनि पब्लिकहरूले एकदम रुचाइसिन्छ होला भन्ने पनि एकदमै ठुलो आश राखेको छौँ। अब मुभीको गीतको सफलता हाम्रो सफलता हो, बिकज अब आफ्टरअल हामी टिम छौँ होइन, हाम्रो टिम एफोर्ट एकदमै रहेको छ, समग्रमा मुभीले एकदम धेरै सफलता पाओस् र गीतको चाहिँ विशेष सफलता रहोस् अन्त। ओके, अब यस्तो छ, हामीले अब नर्मल्ली गरिरहेको गीतहरूमा अब अगाडिका दिनहरूमा गरेको गीतमा पनि खासै अब लोकेसन चेन्ज भए पनि अब त्यो हुन्छ नि हिरो हिरोइन एउटा प्रेजेन्ट गर्ने वे डिफ्रेन्ट भए पनि लगभग अब लभ सङ भनेपछि उस्तै उस्तै नै हुन्छ नि, अलिकति सिनारियोहरू अब अलिअलि डिफ्रेन्ट भए पनि त्यसरी गइरहेको अवस्थामा अब यो चाहिँ एउटा भन्नै नसक्ने अवस्था छ क्या, कस्तो चाहिँ खिच्नुभयो होला भनेर, किनभने डिफ्रेन्ट लेभलमा गएर कस्ट्युमदेखि लिएर ठाउँदेखि लिएर हुन्छ नि अब त्यस्तो माइनस वेदर भएको ठाउँमा त्यहाँ गएर चाहिँ सुट गर्नु भएको छ हुन्छ नि, एउटा अब कस्तो होला भने त्यो दिमागमा पनि त्यो उनी गर्नै नसक्ने एउटा प्लस अब यो चाहिँ अलिकति ट्रेजिक लभ पनि छ नि त शब्दहरू चाहिँ, अनि आई थिङ्क यसले चाहिँ के गर्छ यो डिफ्रेन्ट नै हुन्छ एकदमै। यति कुरा गरिसकेपछि होइन प्रेम गीत 3 गीत रिलिज हुन लागेको गीत थोरै हामी सुन्छौँ, हामी सुन्दैनौँ वी आर एक्सट्रिमली भेरी सरी बिकज कतै पनि हामीले फ्ल्यास गरेको छैन होइन, अब अहिले हामीले सुनायो भने चाहिँ हामीले पिराइहाल्छौँ, कहिले थाहा छैन, अब फाल्गुन 19 भन्छ त्यो है मुभी चाहिँ आई गेस, अनि त्यो चाहिँ अलिकति अगाडि नै 29 चैत 29 हो भने चाहिँ फाल्गुनमा गीत रिलिज हुन्छ हाम्रो। यति धेरै होइन चर्चाहरू भइरहँदाखेरि अब फिल्मतिर पनि के होइन म्युजिक भिडियोमा त प्रविशाजी अब देखिसक्नु भएको छ होइन, यो होइन यो विषयमा अलिकति हामी विस्तृत रूपमा कुरा पनि गर्नेछौँ होइन, के छ अब फिल्मतिर आउने दुईजनाको चाहिँ सोच होइन, दुईजना बसेर सँगै डेब्यू हुने, एउटा दाईले डेब्यू त गराउनु खोज्नु भयो हामी दुईजनालाई, स्क्रिप्ट पनि पढ्यौँ, मैले कुरा पनि गर्यौँ होइन, पछि अब त्यो मान्छे नै गायब हुनुहुन्छ होइन। ओके, हामी कुराकानीको अन्त अन्ततिर पनि आइसकेका छौँ होइन, सो तपाईँहरूको एकदम धेरै दर्शकहरूले रुचाइदिनु भएको गीत फुल होइन होइन, यो गीत हामी सुन्दै होइन सुन्दै हामी छुट्नेछौँ सम्म इन्टर होइन, अहिलेसम्म इन्टरभ्यू गर्दाखेरि होइन लगभग कतिचोटि गाउनु भयो होला, 1000 times भयो, 1000 त इन्टरभ्यू नै भएको छैन, 1000 त इन्टरभ्यू नै भएको छैन होइन, हरेक इन्टरभ्यूमा गएको छ, हरेक इन्टरभ्यूमा गएको छ हामीले हुन्छ नि, अनि गाउने हुन्छ, यो चाहिँ हाम्रो एलिस कार्की सरको कम्पोजमा, राज कुमार दाईको लिरिक्समा, चलचित्र रोजबाट यहाँले एकदमै रुचाइदिनु भएको, अब कतिजनाले सुन्नु भएको छ मन पराइदिनु भएको छ र कतिजनाले सुन्नु भएको छैन उहाँहरूको लागि हामी दुई दिदी भाइ यो गीत गाउन चाहन्छौँ। फुल हैन काडा काडै बाटो हिँडौला, सम्म हैन डाडा डाडै पनि चढौला, हो सँग सँगै जिन्दगी, फुल हैन काडा काडै बाटो हिँडौँ आएरा, फुल हैन काडा काडै बाटो हिँडौँला, सम्म हैन काउन मेरो भोइसै अर्कै आउँछ नि सिरियसली, डाँडै पनि चढौँला सँगै सँगै जिन्दगीको, सुख हैन दुखै दुख पनि काटौँ,
अन्तमा होइन तपाईँहरूको एकदम प्रिय दर्शकहरूको लागि केही मेसेज? यति धेरै मेसेज छ, तब हामीले भन्ने गरेको कुरा जहिले पनि एउटै हुन्छ, जुन हजुरको माया सपोर्टले हामीलाई अगाडि बढ्ने चाहिँ नि प्रेरणा दिन्छ, त्यो माया र सपोर्ट सधैँभरि भइराखोस्, हाम्रो शिरमा हजुरहरूको ब्लेसिङ सधैँभरि रहिराखोस्। हजुरहरू बाहेक अब हामी गाउने मान्छेको अस्तित्व छैन, लिसनर्स बाहेक सिङ्गर्सको के औचित्य रहेर, त्यही भएर अब हजुरहरूले चाहिँ मन परेको कुरा होस् मन नपरेको कुरा होस् जहिले पनि पोजिटिभ वर्डमा चाहिँ हामीलाई भनिदिनु भयो भनेदेखि हामीलाई अझ धेरै भन्दा धेरै प्रेरणा मिल्छ। कसो त एकदम धेरै र थ्याङ्क यू सो मच सर्वप्रथम तपाईँहरूलाई, तपाईँहरूको यति राम्रो सब्सक्राइबर यति राम्रो फलोवरहरू छ, उहाँहरूको अगाडि हामी आएर चाहिँ यसरी हामीले दुई शब्द चाहिँ राख्ने एउटा प्लेटफर्म जुराइदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच विशाल चौतारी हजुरलाई, र पछाडि क्यामेरामा बस्नुहुने ब्रदरलाई पनि थ्याङ्क यू सो मच, र सम्पूर्ण दर्शकहरूलाई अब दिदीले भने जस्तै होइन हामी यहाँ बस्नुको रिजन पनि यहाँको माया नै हो, एकदमै माया गरिदिनु होला, एकदमै सपोर्ट गरिदिनु होला, र हामी मात्रै नभइकन नेपाली म्युजिक इन्डस्ट्रीमा केही गर्न खोज्नु आउनु भएको छ, सम्पूर्णको गीत चाहिँ खोजी खोजी सुनिदिनु होला, र नेपाली म्युजिक जहाँ छ त्यहाँबाट अझै लेभलमा पुर्याउनको लागि चाहिँ एकदमै माया गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू, धन्यवाद। नमस्ते, म प्रताप दास, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी, र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला, र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, धन्यवाद। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com